2079 साल मङ्सिर 4 गते भएको आम निर्वाचनबाट देशकै सबैभन्दा ठूलो दल बनेको कङ्ग्रेस अहिले सरकारमा छैन। गत फागुनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले काँध फेरेपछि सबैभन्दा ठूलो दल हुँदाहुँदै पनि अहिले कङ्ग्रेस प्रतिपक्षमा छ। सत्तारूढ दलहरू खास गरी नेकपा एमाले कङ्ग्रेस सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेको र उसले सरकार ढाल्नका लागि अनेक हत्कण्डा अपनाइरहेको आरोप लगाइरहेको छ। कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भने यो आरोपको खण्डन गरेका छन्। उनले कङ्ग्रेस 2084 प्रतिपक्षमा बस्ने बताएका छन्। अर्को निर्वाचनसम्म कङ्ग्रेस सशक्त प्रतिपक्ष भएर बस्ने उनको भनाइ छ। हामी हिजोसँगै बसेर चुनाव लडेको शक्तिहरू मध्ये माधव नेपालजीको पार्टी, प्रचण्डजीको पार्टी, जोसँग प्रतिस्पर्धा गरेको ओलीजीको पार्टीसँग मिलेर अहिले सरकार बनाएको अवस्था छ र यो परिस्थितिमा अहिले हामी प्रतिपक्षमा आएका छौँ। हाम्रो चाहनाले होइन, परिस्थितिले हामीले प्रतिपक्षमा ल्याएको छ। अब योभन्दा अगाडिको हाम्रो यात्रा कसरी तय गर्छौँ त हामी यो सन्दर्भमा पार्टीको केही दिनमा केन्द्रीय समितिको बैठक बस्छ, बैठकले छलफल गरेर अझ औपचारिक निर्णय गर्छ, तर त्योभन्दा अगाडि पार्टीको नेतृत्व तहमा बसेर हाम्रो बिचमा प्रशस्त हामीले छलफल गरेका छौँ र त्यो छलफलबाट केही समझदारीहरू हामीले कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। 2074 सालको चुनावमा नराम्रोसँग पराजय भोगे पनि 2078 2079 कङ्ग्रेस सत्तामा थियो। 2079 चुनावपछि भने कङ्ग्रेस एक वर्ष सत्तामा रह्यो, तर अहिले प्रतिपक्षको भूमिकामा छ। कङ्ग्रेस नेताहरू अहिले आफूहरूको ध्यान सरकार बनाउने र भत्काउनेमा नरहेको बताउँछन्। बरु सहकारी पीडितलाई न्याय दिनुपर्ने सवालमा कङ्ग्रेस लागि परेको उनीहरूको भनाइ छ। कङ्ग्रेस सांसद तथा केन्द्रीय सदस्य प्रदीप पौडेल कङ्ग्रेसको ध्यान अहिले सहकारी पीडितहरूलाई न्याय दिनमा केन्द्रित रहेको बताउँछन्। त्यसका लागि सहकारीको रकम अपचलनमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउन कङ्ग्रेस प्रयासरत रहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान हुने उनले बताएका छन्। उनले गृहमन्त्री लामिछानेले नै नैतिकता प्रदर्शन गर्नुपर्ने पनि बताएका छन्। तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ, तपाईँमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन। त्यस हुनाले संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। कङ्ग्रेस अहिले केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि सत्ताविहीन छ। कङ्ग्रेससँग अहिले स्थानीय तहको चुनावमा जितेको पालिकाहरूको नेतृत्व मात्रै बाँकी छ। यस्तो अवस्थामा केन्द्र र प्रदेशहरूमा जनताको आवाजहरू उठाएर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने कङ्ग्रेसको रणनीति रहेको कङ्ग्रेस नेताहरू बताइरहेका छन्।